दर्शकवृन्द, सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि पहिलो चरणको काम सुरु गरिएको छ। सुरुङ मार्ग निर्माणको काम सुरु गर्नु पूर्व आवश्यक पर्ने संरचना बाइपास सडक निर्माणको काम सुरु गरिएको हो। बाइपास सडक निर्माणको लागि यो क्षेत्रमा दैनिक 8 घण्टा सडक बन्द गरेर निर्माणको काम अगाडि बढाइएको बताइएको छ। यसको लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र राति 10 बजेदेखि बिहान 3 बजेसम्म बुटवल पाल्पा सडक खण्डमा सवारी आवागमन बन्द गरिएको छ। सिद्धबाबाको भिरबाट खस्ने ढुङ्गाले कयौं दिन बाटो अवरुद्ध हुने गरेको छ। यात्रुहरू घण्टौंसम्म जोखिम क्षेत्रमै सडकमै अलपत्र पर्ने गरेका छन्। तिनै ढुङ्गाका कारण थुप्रै सवारी साधनहरू पुरिएका छन्। यसैलाई मध्यनजर गर्दै सिद्धबाबा क्षेत्रको पहिरोबाट भइरहेको धनजनको क्षति न्यूनीकरण गर्नको लागि सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्न लागिएको हो। सुरुङ मार्ग निर्माणको लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले करिब 1 वर्ष अघि नै ठेक्का सम्झौता गरेको थियो। 1126 मिटर लम्बाइको सुरुङ मार्गको लागि 7,34,21,00,000 चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सम्झौता गरेको छ। सम्झौता अनुसार 5 वर्षमा सुरुङ मार्ग निर्माण गरिसक्नुपर्नेछ। सम्झौताको करिब 1 वर्ष भने सुरुङको डिजाइन फाइनल गर्दा नै बितिसकेको छ। कम्पनीको सम्झौता अनुसार डिपिआरको काम सकेर सडक विभागलाई बुझाइसकेकाले स्वीकृत भएपछि सुरुङ मार्गको काम सुरु हुने आयोजनाले बताएको छ। सम्झौता अनुसार नै काम भए अबको 4 वर्षभित्र सिद्धबाबामा सुरुङ मार्ग निर्माण हुनेछ। अहिले निर्माण कम्पनीले पूर्व तयारी स्वरूप डाइभर्सन सडकसँगै आधार स्थल बनाउने काम पनि थालेको सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ। यसै गरी साइट क्लियरेन्स, गुणस्तर मापनका लागि आवश्यक पर्ने ल्याबहरू इन्स्टल गर्ने, क्रसर प्लान्ट बनाउने जस्ता पूर्व तयारीका कामहरू पनि सुरु हुने आयोजनाले जनाएको छ। दर्शकवृन्द, यसअघि स्विस कम्पनीले गरेको एक अध्ययनले सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको तल्लो सिद्धबाबादेखि दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र अत्यन्तै जोखिमयुक्त रहेको निष्कर्ष निकालेको थियो। स्विस कम्पनीले गरेको अध्ययन प्रतिवेदन अनुसार नै सिद्धबाबामा सुरुङ मार्ग निर्माण गर्ने गरी गत वर्ष ग्लोबल टेन्डर आह्वान गरिएको थियो। यसको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। सम्झौता अनुसार पाल्पामा पर्ने माथिल्लो सिद्धबाबादेखि रूपन्देहीमा पर्ने तल्लो सिद्धबाबासम्मको 1126 मिटरको सुरुङ निर्माण हुनेछ। सुरुङ मार्ग सुरु हुनु अगाडि पछाडि अर्थात् बुटवल र पाल्पा दुवैतर्फको जोखिमयुक्त सडक मध्ये 780 मिटरको डबल लेन रक सेट, बाँकीमा माथिल्लो भागमा रक नेट, स्लोप प्रोटेक्सन लगायतका प्रविधि मार्फत 3.5 किलोमिटर सडक खण्डलाई सुरक्षित बनाउने भनिएको छ। दर्शकवृन्द, यो सडक खण्डले पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका थुप्रै पहाडी जिल्लाहरूलाई तराईसँग जोड्ने काम गरेको छ।